पैकी लागेको छोरा राजा गुर्गेनी चन्द्रसिंहको उखबाट परि गएछ त हजुर। ओ राजा भुन महाराज मर्दक हाजी पैकी लागेको छोरा उनका साला नैना कछाइलले महाराज मालसलीमा जयसानको राज भयो। हामीले आफ्ना छोराकी छोरो भन्न पाउनु, आफ्नो स्वास्नीकी स्वास्नी भन्न पाउनु, राम्रा भुइँचाको दुध खान पाउनु, राम्रो गोर्लालाई जुत्त पाउनु महाराज मर्दक हाजी पैकी लागेको छोरा। राम्रा महाराज मर्दक हाजी पैकीलाई स्वास्नी छ भने आफ्ना घरमा उकालो हामीले स्वास्नी बन्न पाउनु। यसको बाद कुनै जयसान गर्छ फेरि अल्काइदो धेरै गरिदो। हामीलाई आफ्ना सेराकी सेरो बन्न पाउनु, आफ्ना खेतकी खेत बन्न पाउनु, भाइकी भाइ बन्न पाउनु। यस्तो लगाएर मालतलमा हाजेर काट गऱ्यो भने सेकेन्डमा त महाराज मर्दक हाजी पहिला छ लौ त हुन्छ भनेर जयसान गरेर बाबै तर राजा गुरेन्द्रका जय जयसान र बाम कसरी पुज्ने हुन् प्रभु भन्नु महाराज मर्दक हाजी पैकी लागेको छोरा जयसानको 1 फुट भैँसा ल्या 18 फुटमा भैँसा छन्, 1 फुट बाख्रा ल्या 18 फुटमा बाख्रा छन्, 1 फुट गाई ल्या 18 फुट यो पानी ना 1 मुठी रुपियाँ ल्या 18 मुठी रुपियाँ छन्। महाराज 1 मुठी सुन ल्या 18 मुठी सुनका एउटा उसन महाराज मर्दक हाजी पहिला छोरा। हामीले के गर्ने त राजा अरू त के हुने राजा ओ दिगा हेर पल्ले बजी अवसरमा गोबाजी चन्द्र कैलाको टुक्रो पाउँछको हल्तीमा भैँसा लाउन कालीघाटको दिगा थाम्दा मुसले पैसा लाउन यस्ता जतिका यस्ता मतिका सुजा बिजा रौत लाग्छन्। महाराज ती सुजा बिजा रौत ल्याएर यसै कोटमा मार्टिसले मात्र जयसँग बाम फुट्यो ल त खुस्ता आयो भने उनकै साला नैना कसाइले भनिसकेपछि मात्र महाराज मर्दक हाजी बेला आमा के बुझ्यो नानै भन्नु छोरा जतिको प्यारो केही नै कालो जतिको बलियो केही नै। अब सुजा बिजा रौतला राजा जयसँग रौता ल्याएर यसै कोटमा मार्नु पर्ने छ। र जाँड ल्यायो भन्ने बेलामा त महाराज मर्दक हाजी पैदा लागेको छोरा त्यति फौजमा त जयसन भएला नैना कटात गएर आफ्ना घरमा गएर तिनीमा टुङ्ने 12 वर्ष भयो मेरो बुइनिया घर नभएको। अब गएर बुइनीसँग कुरा गरेर ती भान्जे ल्याएर मार्छौँ भनेर नैना कटात घर त्योबाट मलाई अग्रसूची महामन्त्री कतारको त्यालबाउ भएर महाराज मर्दक हाजी पैकी लागेको छोरा हजुरका चढ्ने दिया छ भाउकी नमस्कार छ। जब यो कुरा गरेर मैना मुदीलाई बाह्रै बसेका छोरा, बाह्रै बसेका चौथा, बाह्रै बसेका छोरा शिवरा त्यही दिन महाराज ल्याउन हल्न पाउनु प्रमाण छ।